नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। 2064 सालमा रौतहटमा बम विस्फोट भयो। विस्फोटको घटना लुकाउन इटा भट्टामा जिउँदै जलाएका घाइतेहरूलाई समाचार सनसनी बन्यो। त्यसको 12 वर्षपछि घटनाका मुख्य आरोपी रौतहटका सांसद एवं नेपाली कङ्ग्रेसका नेता अफताफ आलम पक्राउ परे। जिल्ला अदालत रौतहटले आलमलाई प्रपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको छ। यो आदेशसँगै आलमको सांसद पद समेत निलम्बनमा परेको छ। आलम प्रहरी हिरासतमै हुँदा साक्षी बयानहरू बदल्ने प्रयास समेत भएका थिए। अन्तत अदालतले आलमलाई कारागारमै राखेर मुद्दा अगाडि बढाउन आदेश दिएपछि पीडितहरूले केही भए पनि राहतको महसुस गरेको बताएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। अफताब आलमलाई प्रपक्षका लागि थुनामा पठाउन रौतहट जिल्ला अदालतको आदेश, सांसद पद स्वत निलम्बनमा। प्रतिवादी मोहम्मद अफताब आलमलाई हाल मुलुकी फौजदारी कार्यविधि संहिता। सर्वोच्च अदालतले माग्यो कालापानी विवादबारे सरकारसँग जवाफ, दुई रिट निवेदनलाई अग्राधिकार। भारतसँग सीमा जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा विवाद, 71 स्थानका झण्डै 60,000 हेक्टर भूमि अतिक्रमण। एनसेलको पुँजीगत लाभ कर सम्बन्धी फैसलाको पुनपाठ रोकियो। करको अङ्क उल्लेख गर्ने कि नगर्ने भन्नेमा न्यायाधीशको मत बाँच्यो। र ऐतिहासिक पदक विजेता महिला भलिबल टिम स्वदेश फिर्ता, विमानस्थलमा भव्य स्वागत, जनहित 3 लाख दिने खेलकुद परिषदको घोषणा। हामी निरन्तर न्युजमा छौँ। जिल्ला अदालत रौतहटले जिउँदै इटा भट्टामा जलाएको आरोपमा पक्राउ परेका सांसद अफताफ आलमलाई प्रपक्षका लागि थुनामा पठाएको छ। 10 दिनदेखि चलिरहेको आलमको मुद्दामा थुनछेक आदेश सुनाउँदै जिल्ला अदालतले शुक्रबार उनलाई थुनामा पठाएको हो। रौतहट जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासमा 4 दिन लामो थुनछेक बहसपछि शुक्रबारपछि दोषी ठहरे बमोजिम हुने गरी प्रपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 67(1)(ख) बमोजिम गर्न आदेश गरेको हो। दफाले 3 वर्ष बढी सजाय हुन सक्ने मुद्दामा थुनामा राखेर मुद्दाको बाँकी कार्य अगाडि बढाउने व्यवस्था गरेको छ। जिल्ला अदालतको आदेशपछि आलमको फैसला नभएसम्मका लागि थुनामा गएका छन्। तर उनीहरू त्यसविरुद्ध उच्च हुँदै सर्वोच्चसम्म जाने बाटो भने बाँकी छ। हाल कसुरको प्रकृति, गम्भीरता र वादीको साक्षी प्रमाणलाई पार्न सक्ने प्रतिकूल प्रभाव समेतबाट निज प्रतिवादी मोहम्मद अफताफ आलमलाई हाल मुलुकी फौजदारी कार्यविधि संहिता 2074 67(1) बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्थाको विद्यमानता देखिँदा निज प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074(80) थुनुवा पुदी थुनामा राख्न कारागार कार्यालय गौर रौतहटमा पठाइदिनु भन्ने आदेश भएको छ। आलमलाई त्रिलोकी प्रताप सिंह र ओसी अख्तरको हत्या अभियोगमा 25 वर्ष, सर्लाहीका सफी अहमदलाई बम विस्फोटन गराई घाइते भएको ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा 10 वर्ष र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा 10 वर्ष गरी 45 वर्ष कैद सजाय हुनुपर्ने जिकिर आरोप पत्रमा गरिएको थियो। 2064 चैत्र 27 गते बुधबार साँझ 6:30 बजे रौतहटको राजपुर फर हदवा गाविस वडा नम्बर 4 स्थित शेख सदिकको छोरा मोहम्मद अफताफ आलमको काकाको घरमा बम विस्फोट भएको थियो। अर्को दिन हुने संविधान सभा निर्वाचनलाई लक्षित गरी भारतीय कारिगर सहितले बम बनाउँदा अचानक विस्फोट भएको थियो। विस्फोटमा जाहिरीवाला नारायण सिंह राजपूतका छोरा वर्ष 22 पिन्टू भन्ने, त्रिलोक प्रताप सिंह र रोक्साना खातुनका छोरा वर्ष 22 ओसी अख्तर र अन्य व्यक्तिहरूको समेत घटनामा मृत्यु भएको थियो।
सर्वोच्च अदालतले कालापानी विवादबारे सरकारको लिखित जवाफ मागेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले सरकारको लिखित जवाफ मागेको हो। अधिवक्ता सुजित केसी र उपप्राध्यापक फणीन्द्र नेपालले बुधबार दायर गरेको रिटमा कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैनिक बल हटाउन नेपालको नयाँ नक्सा गरी र आवश्यक परे यो विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याई नेपाली भूमि रक्षाका लागि सरकारको नाममा आवश्यक आदेश जारी गर्न माग गरिएको थियो। भारतले 2 साता अघि नयाँ राजनीतिक नक्सा जारी गरेको थियो, जसमा नेपालको कालापानी र लिपुलेख राखेको भन्दै नेपालभर विरोध प्रदर्शन भइरहेको छ। प्रधान न्यायाधीशको इजलासले प्रस्तुत मुद्दालाई अग्राधिकार दिने र मुद्दाका प्रतिवादीहरूसँग लिखित जवाफ माग्ने भन्दै कारण देखाउ आदेश जारी गरेको छ। अब सरकारले यस विषयमा अदालतलाई यथेष्ट जानकारी गराउनु पर्नेछ। भारतको नयाँ नक्साका कारण अहिले कालापानी क्षेत्र पुनः चर्चामा आए पनि भारतले नेपालको करिब 60,000 हेक्टर जमिन अतिक्रमण गरिरहेको वर्षौँदेखि देखिएको छ। कहाँ कहाँ भएको छ त अतिक्रमण, यो हेरौँ। नेपालको 26 जिल्ला भारतीय सीमासँग जोडिएका छन् र नेपाल भारत बीच 1,880 किलोमिटर सीमारेखा छ। त्यसमध्ये 23 जिल्लामा सीमा विवाद छ। धनुषा, बैतडी, डडेलधुरामा मात्रै विवाद छैन। नेपाल भारत सीमारेखाको 71 स्थानमा अतिक्रमण, मिचान र वाद विवाद छ र यस्तो विवादित क्षेत्रफल 60,662 हेक्टर छ। यीमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रमा 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लामा 9,000 हेक्टर जमिन भारतीय पक्षबाट अतिक्रमित भएको छ। कुन जिल्लामा कति अतिक्रमण? ताप्लेजुङ, टिम्बा पोखरी, कावेली लामेखोला, काब्रु पहाड र तुम्लिङ बस्ती 2,020 हेक्टर। पाँच थर, अहलगैरी र चिवा भन्ज्याङ 114 हेक्टर। इलाम, पशुपतिनगर, फाटक, माने भन्ज्याङ, सन्दकपुर 82 हेक्टर। झापा, कारोबारी, पाठामारी, महेशपुर, भद्रपुर, काली खज्जर, भान्साखोला, नकलबन्दा, बाहुनडागी 174 हेक्टर। मोरङ, बुद्धनगर, बहुका चोप्राहा, सोनापुर दोरिया 35 हेक्टर। सुनसरी, कटैया भन्टाबारी, शिवगञ्ज पकरिया र साहेबगञ्ज 43 हेक्टर। सप्तरी, सुवर्णपट्टी, बारदाही, सखडा छिन्नमस्ता, लालपट्टी गोविन्दपुर, कुनौली, विष्णुपुर शिवनगर, गोबर डाँडा 175 हेक्टर। सिराहा, माडर चन्द्रगञ्ज र टाढी 11 हेक्टर। महोत्तरी, शम्सी र सिसवा कटैया 14 हेक्टर। सर्लाही, त्रिभुवन बस्ती र सङ्ग्रामपुर 12 हेक्टर। रौतहट, गौर जमुना 15 हेक्टर। बारा, दक्षिण भित्कैया 30 हेक्टर। पर्सा, ठोरी, लक्ष्मीपुर पिपरा, दसौता, मितेरी पुल, अहिरटोल, इनरुवा चमार टोल 233 हेक्टर। चितवन, वाल्मीकि आश्रम र दारनाला दारीचुरे 174 हेक्टर। नवलपरासी, सुस्ता 14,500 हेक्टर। रूपन्देही, मर्चवार र बेलहिया 55 हेक्टर। कपिल वस्तु, कृष्णनगर बजार 1 हेक्टर। दाङ, कोइलाबास 25 हेक्टर। बाँके, होलिया र नैनापुर 51 हेक्टर। बर्दिया, नकुवा नाला, खैरीगाउँ गेरुवा, चौगुर्जी 21 हेक्टर। कैलाली, फुलवारी गाउँ, कौवाखेदा, कुसुमघाट, राजपुर 266 हेक्टर। कञ्चनपुर, ब्रह्मदेव मण्डी, टनकपुर ब्यारेज, शारदा ब्यारेज, बनबासा, गड्डा चौकी, शुक्लाफाँट, भुतगाउँ र परासन 1,611 हेक्टर। दार्चुला, कालापानी, लिम्पियाधुरा र लिपुलेख 37,000 हेक्टर। भारतले नेपालतर्फको सीमा क्षेत्रमा 45,000 सेना तैनात गरेको छ। प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी छन्। नेपालले भने भारतसँग सीमा जोडिएका 26 मध्ये 18 जिल्लामा मात्रै सशस्त्र प्रहरीको क्याम्प राखेको छ, त्यो पनि सीमाभन्दा 3-4 किलोमिटर भित्रै। कतिपय ठाउँमा त सीमा सुरक्षा बल सदरमुकाममै सीमित छ।
सीमा सुरक्षाको जिम्मेवारी पाएको सशस्त्र प्रहरीका अनुसार 9 जङ्गी पिलर र 28 मुख्य स्तम्भ हराएका छन्। ती सबै भारततर्फका हुन्। कतिपय प्राकृतिक प्रकोपका समयमा हराएका भए पनि अधिकांश सीमा स्तम्भ भारतीय पक्षले रातारात उखेलेर फालेका हुन्। स्तम्भ नै नहुँदा सीमा विवाद हुने नै भयो। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको पुँजीगत लाभकर सम्बन्धी फैसलाको पुनपाठ शुक्रबार पनि सार्वजनिक गरेन। भदौ 9 सर्वोच्चको वृहत पुणे इजलासले 62 अर्ब तिर्नुपर्ने गरी ठूला करदाता कार्यालयले निर्धारण गरेको कर बदर गरी फेरि निर्धारण गर्न आदेश दिएको थियो, जसको पुनपाठ शुक्रबार सार्वजनिक गर्ने सर्वोच्चको तयारी थियो। न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्माको वृहत इजलासले कर निर्धारण सम्बन्धी फैसला गरेको थियो। फैसलामा एनसेलले तिर्नुपर्ने करको अङ्क उल्लेख गर्ने कि नगर्ने भन्ने विषयमा न्यायाधीशबीच मत बाँझिएपछि शुक्रबार पुनपाठ सार्वजनिक नगरिएको बताइएको छ। 4 एक न्यायाधीशले अङ्क तोक्ने विषयमा असहमति जनाएका छन्। मङ्सिर लागेपछि एनसेलले 1 थप कर तिर्नुपर्ने भएकाले सकभर कार्तिकभित्र पुनपाठ दिने तयारी सर्वोच्चले गरेको हो। सर्वोच्चको फैसलाबाट करिब 18 अर्ब राज्यलाई घाटा हुने विश्लेषण हुँदै आएको छ। समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीचको एकता तत्कालको लागि टरेको छ। सरकार छाड्नुपर्ने राजपाको शर्त समाजवादीले नमानेपछि एकता टरेको निष्कर्ष कतिपयले निकालेका छन्। तर राजपाले भने एकता प्रक्रिया अघि बढ्ने विश्वास राखेको छ। समाजवादी पार्टीको राष्ट्रिय परिषद बैठकले सरकार छाड्ने विषयलाई पछि सारेपछि अन्यल देखिएको हो। एक रिपोर्ट। वैकल्पिक शक्तिको रूपमा उभ्याउन समाजवादी र राजपा एकताका लागि वार्तामा छन्। एकताका लागि राजपाले समाजवादीलाई सरकार छाडेर आन्दोलनमा जान शर्त सारेको थियो। समाजवादीको भर्खरै सकिएको सङ्घीय परिषदको बैठकले सरकारका बारेको निर्णय गर्ने जिम्मेवारी कार्यकारिणी समितिलाई दिएको छ। यसले समाजवादी तत्कालै सरकार छाड्ने मनस्थितिमा छैन। यसले दुई पार्टी बीचको एकता अन्यलमा परेको कतिपयको आकलन छ। सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्काल सरकारबाट बाहिरिएर सडक तथा सदन तताउनुपर्ने राय दिए पनि कार्यकारी अध्यक्ष उपेन्द्र यादवको चाहनामा यसको निर्णय कार्यकारिणी समितिलाई दिनुपर्ने बहुमत सदस्यको राय थियो। आसन्न उपनिर्वाचनको बेला पार्टीले सरकार छाड्दा नराम्रो सन्देश जानेर पार्टीलाई क्षति पुग्ने समाजवादीले निष्कर्ष निकालेको छ। तत्काल संविधान संशोधन हुने अवस्था त देखिएको छैन, तर पनि फेरि अब यसलाई क्रमिक रूपमा सरकारलाई पार्टीले संविधान संशोधनको निम्ति दबाब दिने, संविधान संशोधन गराउने यो कदम पार्टीले अगाडि चाल्छ। सरकारले सुनेन भने अनि सरकारबाट बहिर्गमन गर्ने बारे चाहिँ हिजो अधिकार कसलाई दिएको छ भने केन्द्रीय कार्य समितिलाई, केन्द्रीय कार्यकारिणी समितिले दिएको छ। अहिले सरकार छोड्ने निर्णय भएको छैन। सरकारमा बसी बसी पनि जनमुखी कामहरू गर्न सकिएनन्, सो त त्यसको औचित्य समाप्त हुन्छ। यसबेला हामीले जनताको जनमुखी काम गर्ने भन्दा पनि संविधान संशोधनको विषयलाई मुख्य विषय बनाएर गएको हुनाले सरकारसँग वा नेकपाको नेतृत्वमा बनिरहेको सरकारमा बसिरहँदा 2/3 बहुमत पुग्छ, त्यसले मात्रै संविधान संशोधन हुन सक्छ भन्ने राजनीतिक मान्यताका आधारमा त्यहाँ गएको। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने कुरालाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्यो भने त्यसको औचित्य पुष्टि हुन्छ भन्ने हाम्रो राजनीतिक विश्वास हो। दुई पार्टीबीच समानता र समान हैसियतका आधारमा एकता गर्न समाजवादीले आफ्नो केन्द्रीय समितिबाट नीतिगत निर्णय गर्ने राजपाको अपेक्षा थियो, तर त्यसो भएन। यद्यपि राजपाले एकता प्रक्रिया अझै नटरेको बताएको छ। एकता किन गरिरहेछौँ भन्ने कुरा बुझ्नुपर्छ। एकता चाहिँ हामीले वैकल्पिक शक्ति निर्माणको लागि गरिरहेकोले र हामीसँग कुरामा चाहिँ सरकार छोड्ने कुरा नै भएको छ र सरकारमा बसेर वैकल्पिक शक्तिको निर्माण हुँदैन भन्ने कुरा दुवैतिरका नेताहरू करिब करिब सहमत भएका छन्। त्यसैले मलाई लाग्छ सरकार को बारेमा जे आज जे कुराहरू हामीले पनि बिहान न्युजहरूमा पढिरहेछौँ,
त्यसैले सरकार चाहिँ उहाँहरूले छोड्नुहुन्छ, त्यो एउटा प्रक्रियाको कुरा मात्र हो। त्यसपछि यो एकता प्रक्रिया सकारात्मक दिशामै अगाडि बढ्छ। राजनीतिक जानकारहरूले भने सत्ताको लोभले दुई दलको एकता अन्यल भनेको बताएका छन्। समाजवादी दल सङ्घीकरण गर्छ भने मलाई चाहिँ विश्वास छैन, किनभने एउटा कारण के छ भने राजपा चाहिँ समाजवादी दल सरकारमा छौन्जेल एकीकरणमा नजाने भन्छ, समाजवादी दलले कुनै पनि शर्तमा सरकार छोड्दैन, त्यो कुरा तपाईँ ढुकाउनुहोस्। सरकार नछोडेका कारणले पार्टीकरण हुँदैन। सत्तारूढ नेकपा उठ्नै नसक्ने गरी पतनको बाटोमा गएको र काङ्ग्रेस कमजोर प्रतिपक्ष भएको निष्कर्ष निकाल्ने समाजवादी पार्टीमाथि पनि प्रश्नहरू उठ्न थालेका छन्। यो दलको निष्कर्षलाई कतिपयले अपरिपक्व समेत भनेका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ। नेपालको चार दिने सद्भावना भ्रमण सकाएर बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद आज स्वदेश फर्कनु भएको छ। राष्ट्रपति हमिद अपरान्न 4 बजे स्वदेश फर्कनु भएको हो। हमिदको स्वदेश फर्कने समयमा विमानस्थलका अन्य उडान आधा घण्टा प्रभावित बनेको थियो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गर्नुभएको हो। उहाँलाई विदाई गर्न गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत मन्त्रीहरू विमानस्थल पुग्नु भएको थियो। राष्ट्रपति हमिदको विदाईको अवसरमा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। नेपालमा रहँदा हमिदले दरबार क्षेत्र र पर्यटकीय नगरी पोखराको अवलोकन गर्नुभएको थियो। हमिदले फेवातालमा नौका विहार र रूपाकोटबाट हिमाल अवलोकन गर्नुभएको थियो। यस्तै राजनीतिक भेटघाट गर्नुका साथै समकक्ष विद्यादेवी भण्डारीद्वारा आयोजित रात्रिभोजमा शरीक हुनुभएको थियो। हमिदको यो भ्रमणलाई सद्भावना भ्रमणको रूपमा लिइएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब हेल्थ न्यूज। स्वास्थ्य सेवा पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो, तर पहाडी जिल्लाहरूमा अस्पताल छैनन्, भएका अस्पतालमा चिकित्सक पाइँदैनन्। यस्तै समस्या ओखलढुङ्गाका जनताले पनि भोग्नु परेको छ। औषधि अभाव त सधैँको समस्या हो, सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरेको दावी गर्ने गरेको पनि गरे पनि नागरिक समस्यै समस्याबाट पीडित छन्। एक रिपोर्ट। राजनीतिक रूपमा चर्चामा रहने ओखलढुङ्गामा सुविधा सम्पन्न अस्पताल छैन। तपाईँलाई अचम्म लाग्न सक्छ, हो, ओखलढुङ्गाका नागरिक उपचारको हकबाट वञ्चित छन्। सामान्य उपचारका लागि पनि जिल्ला बाहिर जानुपर्ने बाध्यता कसैले बुझिदिएका छैनन्। अस्पताल नै नभएको पनि होइन, तर नाम मात्रको। सदरमुकामबाट 11 किलोमिटर दूरीमा जिल्ला अस्पताल छ, तर चिकित्सक छैनन्। न त अस्पतालमा आवश्यक पर्ने सामग्री नै छ। आकस्मिक बिरामी हुँदा हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता छ। हुने खानेले त चार्टर गर्लान्, तर विपन्नले के गर्ने? स्थानीयको प्रश्न छ। ओखलढुङ्गामा यो सामुदायिक हस्पिटलमा सानोतिर्नो सर्वसाधारण यो फर्स्ट एडको कारवाही चाहिँ हुने भयो बिमारीहरू, त्योभन्दा राम्रो कोही स्पेसलिस्ट यो ऊहरू नभएकोले यहाँको जनताहरूलाई चाहिँ धेरै दुःख छ उपचारको लागि। यो शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी जिल्ला लेभलमै ओखलढुङ्गामा अथवा यहाँ कुनै पहाडी जिल्लाहरूमा भइदिएको भएदेखि एकदमै जनताहरूलाई सुविधा हुने थियो। जिल्ला अस्पतालमा अहिलेसम्म शल्यक्रिया गर्ने स्थान पनि छैन। औषधि अभाव त सधैँको समस्या हो। भवन नभएका कारण अपरेसन थिएटर सञ्चालन नभएको अस्पताल प्रशासन हाक्का हाक्की भन्छ। अपरेसन थिएटर यहाँ नहुँदाखेरि जस्तै मुख्य गरी एक त चिकित्सकहरूले अब बिरामीहरूलाई अब जस्तै काउन्सिलिङ गरे पनि होइन, यहाँ डेलिभरी मुख्य गरी होइन हाई रिस्क डेलिभरी हुन्छ होइन, कुनै त्यो अवस्थामा डिसिजन लिन गाह्रो हुँदो रहेछ। अब यहाँ डेलिभरी गराउने कि अपरेसन थिएटर भएको ठाउँमा गराउने, त्यो अवस्थामा चिकित्सकहरू अब रिफर गर्नुपर्ने हुन्छ। सदरमुकाम स्थित सिद्धिचरण नगरपालिका 11 सोब्रुमा एउटा अस्पताल छ। गैर सरकारी संस्थाको सहयोगमा 50 शैयाको सामुदायिक अस्पताल सञ्चालनमा छ। यसको अवस्था पनि जिल्ला अस्पताल भन्दा फरक छैन। विशेषज्ञ चिकित्सकको अभाव, उपकरण विहीनको अवस्थाले समस्या जस्ताको त्यस्तै छ। जति यो हस्पिटलले सेवा दिइरहेको छ र
जुन रूपमा बिरामीहरू आउँछन् त्यो सेवाको स्तर वृद्धि गर्नुपर्ने देखिन्छ, त्यो आवश्यकता पनि हो। र धेरैजसो त्यस्ता किसिमका इमर्जेन्सी बिरामीहरू हस्पिटल ल्याइसकेपछि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति भएको कारणले यही स्थानमा जस्तो सिटी स्क्यानदेखि लिएर अन्य किसिमको सुविधा यदि ओखलढुङ्गामा हुने हो भनेदेखि काठमाडौँ लानुपर्ने बाध्यतात्मक स्थिति रहँदैन थियो। जिल्लामा 2018 सालमा स्थापना भएको सरकारी अस्पतालले अझैसम्म आफूलाई समयअनुसार स्तर वृद्धि गर्न सकेको छैन। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदा यहाँका नागरिकले अकालमै ज्यान गुमाउनु परेको पीडा कसले बुझ्ला, सधैँ यो प्रश्न उठ्ने गरेको छ। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरी श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। यो साता सेयर बजारमा परिसूचक नेप्से 4 अङ्कले बढेको छ। साताको दोस्रो दिन अर्थमन्त्री परिवर्तन हुने हल्लाले नेप्से 2 अङ्कले बढेको थियो। यस दिन कारोबार पनि आधा अर्बभन्दा बढी भएको थियो। त्यसैका कारण यो साता अघिल्लो साताभन्दा कारोबार रकम 40% बढीले बढेको छ। यो साता 1,72,00,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सोमबार बाहेक यो साता बजारमा नेप्सेमा खासै उतार चढाव देखिएन। साताभर लगानीकर्ताको आकर्षण एनएमबी बैङ्कको सेयरमा देखिएको छ। एनएमबीले 35% लाभांश दिने प्रस्ताव गरेपछि आकर्षण बढेको हो। त्यस्तै पर्भु बैङ्कको सेयर कारोबार पनि अन्य कम्पनीको भन्दा उच्च छ। त्यस्तै यो साता प्राइम कमर्सियल बैङ्कको 36,82,250 किता सेयर र कालिका लघुवित्त वित्तीय संस्थाको 80,000 किता सेयर सूचीकृत भएको छ। अब डिस्ट्रिक्ट न्युज। 1 किलो नक्कली सुनसहित पक्राउ परेका 2 जिल्ला प्रहरी कार्यालय मकवानपुरले शुक्रबार सार्वजनिक गरेको छ। भैँसेबाट हेटौडातर्फ आउँदै गरेको 293P906 नम्बरको मोटरसाइकलमा सवार 2 चेक जाँचको क्रममा नक्कली सुनसहित फेला पारेको हो। प्रहरीले मोटरसाइकल चालक दोलखा जिरी 3 47-वर्षीय ध्याल सिंह शेर्पा र मकवानपुर रक्सीराङ 4 अभय कुमार थिङ पक्राउ परेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सम्बद्ध नेपाल तरुण दलले शुक्रबार आह्वान गरेको बाँके बन्दका क्रममा केही सवारी साधनमा तोडफोड भएको छ। अवैध हतियारसहित पक्राउ परेका नेपालगञ्ज नगर सभापति लगायतको रिहाईको माग गर्दै नेपाल तरुण दल बाँकेले गरेको बन्दले जनजीवन प्रभावित बनेको हो। शुक्रबार बिहान 7 काङ्ग्रेस पार्टी कार्यालयबाट निस्किएका तरुण दलका कार्यकर्ताहरूले नेपालगञ्जमा एउटा मोटरसाइकल र अटो रिक्सा तोडफोड गरेका थिए। बन्दका कारण नेपालगञ्जबाट लामो तथा छोटो दूरीका सवारी साधनहरू प्रभावित भएका थिए। सामुदायिक वनहरूलाई तेहेरो कर लगाइएको विरोधमा सामुदायिक वन उपभोक्ताहरूले विरोध गरेका छन्। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको आह्वानमा शुक्रबार विराटनगरमा सामुदायिक वन समूहहरू र उपभोक्ताहरूले विरोध जुलुस निकालेका छन्। स्थानीय शनिहाटबाट निकालेको जुलुस नगरको विभिन्न भागको परिक्रमापछि हाट खोलामा विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई सम्बोधन गर्दै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष भारती पाठकले सरकारले तेहेरो कर हटाउने कार्य नगरे दोस्रो चरणको आन्दोलन गर्न बाध्य हुने बताउनुभयो। सुनसरीको इनरवामा रहेको सामाजिक संस्था हिदायत एजुकेशन एन्ड वेलफेयर ट्रस्टले 350 बढी विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। ट्रस्टले असहाय, अनाथ, टुहुरा र विशेष क्षमता भएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरेको हो। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाल महिला भलिबल टोलीले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा हालसम्म ठूलो सफलता पाएको भनेको रजत पदक मात्रै थियो, तर बङ्गलादेशमा सम्पन्न पहिलो संस्करणको एसियन भलिबल कन्फेडरेसन एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जित्दै इतिहास रचेको छ, जसको सम्मानमा राष्ट्रिय खेलकुद परिषदले समेत जनही 3,00,000 नगदसहित सम्मान गर्ने घोषणा गरेको छ। एक रिपोर्ट। नेपाली महिला भलिबलको इतिहासमा ऐतिहासिक 16 पदक जितेर अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलकुदको गौरव बढाएको भन्दै राष्ट्रिय खेलकुद परिषदले खेलाडीलाई जनही 3,00,000 पुरस्कारको घोषणा गरेको छ। पहिला त हामी एकदम हर्षित छौँ,
यो विजय भएको मात्रै हर्षित होइन, 15 गेम खेल्यौँ, 15 गेममा हामीले विजय हासिल गरौँ, यो सबैभन्दा ठुलो विजय हो भन्ने मैले महसुस गरेको छु। नेपालको धनवन्तको इतिहासमा पनि यो प्रथमपटक यस्तो रिजल्ट आएको हो, यो तपाईँ सबै हामीलाई जानकारी गराएको छ। राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारको तर्फबाट म सम्पूर्ण खेलाडीहरूलाई ₹3,00,000 प्रति व्यक्ति पुरस्कार। एबिसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जितेर शुक्रबार स्वदेश फर्किएका राष्ट्रिय महिला भलिबल टोलीका खेलाडीहरूको मुहारमा बेग्लै खुसी देखिन्थ्यो। ट्रफी सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका उनीहरूको भव्य स्वागत समेत गरिएको थियो। प्रतियोगितालाई 13 दक्षिण एसियाली खेलकुद सागको तयारीको रूपमा लिएका महिला भलिबल टिमले सोही जोस र जागरलाई सागमा पनि देखाउने दावी गरेका छन्। हाम्रो गेमको स्तर चाहिँ अलिकति राम्रो बढी पहिलाको भन्दा धेरै माथि भएको कारणले अहिले इजिली हामी विन गर्न सक्यौँ, शानदार जितसँग जितेर आयो। साफीमा पनि हाम्रो यो जित सँगसँगै यो जितले गर्दा हामीलाई अझै मनोबल बढिरहेको छ, त्यो कारणले हामीले साफमा अझै राम्रो गर्छौँ भन्ने आर्टका साथ आएका छौँ। त्यो भएर हामी फाइनल खेलेर गोल्ड मेडल जित्ने लक्ष्य छ हाम्रो। एउटा क्वेसन मार्कै थियो नि त मालदिप्सलाई जित्छ कि जित्दैन भन्ने। अब हामीले मालदिप्सलाई यति थोरै पोइन्टमा हराएको छौँ पहिलाको भन्दा, त्यो हिसाबमा चाहिँ सायद अब आउने साफ गेमको लागि चाहिँ धेरै सहयोग पनि मिल्छ, अनि साफ गेममा पनि हामी मेडल नै जित्छौँ, फर्स्ट मेडल नै। यो हाम्रो फर्स्ट इन्टरनेसनल म्याच थियो, यो रिसेलेक्सन भइसकेपछि धेरै नयाँ प्लेयरहरू हुनुहुन्थ्यो र फर्स्ट म्याच नै हामीले गोल्ड लिएको छौँ र त्यो भएर सबैजना एकदम एक्साइटेड हुनुहुन्छ होइन। वी होप हामीले एकदम राम्रो पर्फर्म गर्नेछौँ सागमा। पछिल्ला प्रतियोगिताहरूमा राष्ट्रिय खेलाडीले सुधारिएको प्रदर्शन गरिरहेका छन्। स्वर्ण पदक जितेर ऐतिहासिक उपलब्धि हासिल गरेको नेपालले आगामी सागमा पनि स्वर्ण जित्ने लक्ष्य प्रशिक्षकले पनि लिएका छन्। अहिले नै हामीले नतिजाको पर्खाइमा छौँ, एउटा नतिजा हामीसँग आइ नै सकेको छ र साउथ एसियन गेममा पनि हामी गोल्ड मेडलको धेरै नजिक छौँ, हामीसँग यद्यपि 10-12 दिन छ। यसअघि महिला टोलीले सागमा 3 काँस्य पदक जितेको छ, त्यस्तै समग्र नेपाली भलिबलले जितेकै हालसम्मको ठुलो अन्तर्राष्ट्रिय पदक रजत पदक नै थियो। महिला भलिबल टिमले सन् 2014 काठमाडौँमा भएको दक्षिण एसियाली आमन्त्रण महिला भलिबल च्याम्पियनसिपमा रजत पदक जितेको थियो। क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट वीरेन्द्र जैरु, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। चिनिया राष्ट्रपति सी जिनपिङले हङकङमा भइरहेको प्रदर्शनले चीनको एक राष्ट्र दुई नीति सिद्धान्तमाथि चुनौती थपेको बताएका छन्। हङकङ सरकारले करिब 6 महिना अगाडि ल्याएको सुपुर्दगी विधेयक विरुद्ध सुरु भएको आन्दोलन हाल चीन विरोधी आन्दोलनमा रूपान्तरण भएको छ। गत 2 सातामा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भइसकेको छ भने प्रदर्शनकारीले पनि प्रहरीमाथि हिंसात्मक आक्रमण गरिरहेका छन्। सन् 1997 बेलायतले चीन सरकारलाई हङकङ हस्तान्तरण गरेको थियो, तर प्रदर्शनकारी अहिले चीनबाट स्वतन्त्रता माग गरिरहेका छन्। 6 महिना अघि सुपुर्दगी विधेयकको विरुद्ध सुरु भएको आन्दोलन उग्र बन्दै गएपछि सरकारले विधेयक फिर्ता लिए पनि प्रदर्शनकारीहरूले आन्दोलन भने रोकेका छैनन्। हङकङमा सरकार विरोधी प्रदर्शनका क्रममा 70 वर्षीय वृद्धको मृत्यु भएको छ। वृद्ध खाजा खाने समयमा बाहिर निस्केका बेला मास्क लगाएका प्रदर्शनकारीहरूले प्रहार गरेको सारो वस्तुले लागेको अधिकारीहरूले बताएका छन्। गत साता पनि प्रहरी कार्यवाहीका क्रममा भवनबाट खसेर 1 प्रदर्शनकारीको मृत्यु भएको थियो। विगत 6 महिनादेखि हङकङमा सरकार विरोधी प्रदर्शन भइरहेको छ। सरकारले विज्ञप्ति जारी गर्दै उक्त घटनाका कारण दुखी भएको उल्लेख गरेको छ। उक्त घटनाको भिडियोमा प्रदर्शनकारी र सरकार समर्थकहरूले एक अर्कामाथि इट्टा प्रहार गरिरहेको देखिएको छ। अधिकारीहरूका अनुसार ती वृद्धको मृत्यु उपचारका क्रममा भएको हो। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो कर फिर्ता सम्बन्धी कागजात पत्र बुझाउन माग गरिएको एउटा फैसला उल्टाउन सर्वोच्च अदालतसँग अपील गरेका छन्।
न्युयोर्क स्थित अभियोजनकर्ताको मागपछि फौजदारी अनुसन्धान अन्तर्गत कागजात पत्र उपलब्ध गराउन म्यानहाटनको अदालतले ट्रम्पका नाममा आदेश दिएको थियो। सन् 2016 राष्ट्रपतीय चुनाव अघि ट्रम्पसँग सम्बन्ध रहेको भनिएका दुई महिलालाई तिरिएको भनिएको रकम बारेको अनुसन्धान अन्तर्गत ती कागजात पत्र माग गरिएका हुन्। आफ्ना कर सम्बन्धी कागजात पत्र सार्वजनिक गर्न अस्वीकार गर्ने ट्रम्प दशकौं यताका एकमात्रै अमेरिकी राष्ट्रपति हुन्। आफ्ना कर सम्बन्धी विवरणलाई गोप्य राख्ने ती राष्ट्रपति ट्रम्पको सबैभन्दा पछिल्लो प्रयास हो। न्युयोर्कको एउटा अदालतले अभियोजकहरूले ट्रम्पको लेखा हेर्ने फर्मबाट उनको व्यक्तिगत र व्यापारिक दुवै सूचना माग गर्न कानुनी सूचना जारी गर्न सक्ने उल्लेख गरेको थियो। उक्त फौजदारी अनुसन्धान ट्रम्पसँग सम्बन्ध रहेको भनिएका दुई महिलालाई गोप्य राख्न दिएको रकमको विषय जोडिएको बताइएको छ, तर ट्रम्पले त्यसलाई अस्वीकार गर्दै आएका छन्। अमेरिकाको एक विद्यालयमा बिहिबार भएको गोलीकाण्डमा दुई विद्यार्थीको मृत्यु भएको छ भने तीनजना घाइते भएका छन्। साउथ क्यारोलिना राज्यको सौगुस हाई स्कुलका एक किशोरले विद्यालय परिसरमा आफ्ना साथीमाथि गोली हानेका थिए। गोली लागेर एक छात्रा र एक छात्रको मृत्यु भएको छ भने दुई छात्रा र एक छात्र घाइते भएका छन्। बन्दुकधारी विद्यार्थीले अन्तिम गोली भने आफैलाई हानेको बताइएको छ। उनले किन गोली हाने र बन्दुक कहाँबाट ल्याए भन्ने खुलेको छैन। आफैले हानेको गोली लागेर घाइते भएका ती किशोरको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब प्रदीप राज दहालका साथ फटाफट न्यूज। अफताब आलमलाई थुनामा पठाउन जिल्ला अदालत रौतहटको आदेश, सांसद पद स्वत निलम्बन। प्रधानमन्त्री केपी शर्मा ओलीका छजना सल्लाहकार पदमुक्त, विष्णु रिमाल र राजन भट्टराई भने यथावत। कालापानी क्षेत्रको सीमा विवादलाई लिएर परेको रिटमा सर्वोच्च अदालतले माग्यो सरकारसँग लिखित जवाब, प्रधान न्यायाधीश सुरेन्द्र शमशेरको एकल इजलासको आदेश। मङ्सिर 4 गतेदेखि 6 गतेसम्म पोखरामा नेपाल भारत सीमा सुरक्षा बैठक हुने, अतिक्रमित भूमिबारे पनि छलफल नहुने। 4 दिने सद्भावना भ्रमण सकाएर बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद स्वदेश फिर्ता, आधा घण्टा उडान प्रभावित। खुला मञ्चसँगै जोडिएको गुठीको जग्गामा पसल राखेर बनाएको टहरामा काठमाडौँ महानगरपालिकाको ताला, व्यवसायीको विरोध। उपनिर्वाचनका लागि लागू भएका निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयन गर्न कङ्ग्रेसद्वारा निर्वाचन आयोगको ध्यान आकर्षण, कोहीबाट पनि अवज्ञा हुन नदिन आग्रह। गुल्मी प्रहरीद्वारा 3 जनाको हत्या गर्ने, हत्या र पक्राउ गरी सार्वजनिक, हत्यामा संलग्न पूर्ण बहादुर र माधव सुनार पक्राउ, 1 जना अझै फरार। चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, सीमा सम्बन्धी विशेष प्रतिनिधिको बैठक बोलाउनुबारे छलफल। भगवान बुद्धको अस्तु धातु रहेको नवलपरासीको रामग्राम स्थित स्तूपमा ठुलो बिहार र पर्खालका भग्नावशेष फेला, कुशदेखि उत्खनन सुरु गरियो। भारतबाट चोरीका गाडी नेपाल ल्याएर बेच्ने 2 जना पक्राउ, 4 गाडी नियन्त्रणमा। पूर्व मन्त्री समेत रहेका डाक्टर रूप ज्योति बिहार, पर्याप्त प्रमाण नपुगेकाले ज्योति विरुद्ध मुद्दा नै चले। नक्कली भ्याट बिलबारे लक्की एसएस इन्टरप्राइजेसका सञ्चालक विरुद्ध मुद्दा दायर, 9 करोड रुपियाँ राजस्व छलेको थाहा। ऐतिहासिक जेत निकाल्दै स्वदेश फर्केको राष्ट्रिय महिला भलिबल टोलीलाई झनै 3 लाख दिने राखेपको घोषणा, विमानस्थलमा भव्य स्वागत। नेपाली युनाइटेड युवा क्रिकेट टोलीले बिहोरे, भारतमा जारी युनाइटेड च्यालेन्जर एक दिवसीय सिरिजमा लगातार 3रा हार, भारत 20 सँग 2 विकेटले पराजित। कतारमा हुने फिफा विश्वकप छनौट अन्तर्गत कुवेत विरुद्धको खेलका लागि नेपाली टोलीको घोषणा, भरत खवासको कम ब्याक। चिनमा जारी B&R कप T20 क्रिकेटमा महिला U19 क्रिकेट टोली पराजित, मलेसियासँग 5 विकेटको हार। भारतको महाराष्ट्रमा शिवसेना पार्टीको आफ्नै पार्टीबाट मुख्यमन्त्री हुने दावी, भाजपासँग गठबन्धन तोडेर महाराष्ट्रमा सरकार बनाउन अग्रसर। हङकङ प्रदर्शनले चिनको एक राष्ट्र दुई नीतिमा चुनौती थपेको, चिनिया राष्ट्रपति सी जिनपिङको भनाई, चिन विरोधी आन्दोलन मान्य नहुने चेतावनी। अब एउटा रोचक प्रसङ्ग।
प्राचीन वस्तुको लिलामी सामान्य कुरा हो, तर जापानमा गङ्गटोका लागि पनि ठूलो मूल्य तिरिएको छ। गङ्गटो 52 लाख रुपियाँमा लिलामी भएको छ। यो हेर्नुहोस्, जापानको पश्चिमी क्षेत्र टोटरीमा यो गङ्गटो 52 लाख रुपियाँमा लिलामी भएको छ। विश्वकै महँगो क्रस्टेसियन नामको यो गङ्गटो ह्युमा मात्र पाइन्छ। अहिलेसम्मकै महँगो यो गङ्गटोको वजन 1.2 किलोग्राम छ भने लम्बाइ 14.6 सेन्टिमिटरको छ। योभन्दा पहिले एक गङ्गटोका लागि करिब 20 लाख रुपियाँको बोली लागेको थियो। यो मूल्य गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि दर्ता भएको थियो। यो वर्ष गङ्गटोका लागि लागेको बोलीले गत वर्षको रेकर्ड समेत तोडेको छ। यो गङ्गटो एक स्थानीय सानो पसलेले किनेका हुन् र यसलाई जापानको ग्लिटजी गिन्जा जिल्लामा रहेको एक महँगो रेस्टुरेन्टलाई दिएका थिए। अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। आफ्ताब आलमलाई पूर्वपक्षका लागि थुनामा पठाउन रौतहट जिल्ला अदालतको आदेश, सांसद पद स्वत निलम्बनमा। प्रतिवादी मोहम्मद आफ्ताब आलमलाई हाल मुलुकी फौजदारी कार्यविधि संहिता। सर्वोच्च अदालतले माग्यो कालापानी विवादबारे सरकारसँग जवाफ, दुई रिट निवेदनलाई अग्राधिकार। भारतसँग सीमा जोडिएका 26 मध्ये 23 जिल्लामा सीमा विवाद, 71 स्थानका झन्डै 60,000 हेक्टर भूमि अतिक्रमणमा। एन्सलको पुँजीगत लाभघर सम्बन्धी फैसलाको पूर्णपाठ रोकियो, करको अङ्क उल्लेख गर्ने कि नगर्ने भन्नेमा न्यायाधीशको मत बाँझियो। र ऐतिहासिक पदक विजेता महिला भलिबल टिम स्वदेश फिर्ता, विमानस्थलमा भव्य स्वागत, जनही 3 लाख दिने खेलकुद परिषदको घोषणा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट News24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, नमस्ते।